असमको गुवाहाटी स्थित अमिन गाउँको जय गुरु काली पहाड निवासी खर्गेश्वर अधिकारी र चन्द्रकला अधिकारीका छोरा घनश्याम अधिकारी उर्फ श्याम गोर्खा अधिकारी गत 28 फरवरी शुक्रबारको दिन राति लगभग 10:30 बजे गुवाहाटी चिकित्सा महाविद्यालय अस्पतालबाट एकजना बिरामीको खबर लिएर आफ्नो घरतिर फर्कने क्रममा अमिन गाउँको चेकपोस्टको नजिकै एक सडक दुर्घटनामा परेर गम्भीर रूपमा घाइते भएका छन् भने केही दिनदेखि तिनी संकटजनक अवस्थामा गुवाहाटीको व्यक्तिगत खण्डको आयुर्शुद्र स्पेसलिस्ट हस्पिटलमा चिकित्साधीन छन्। दाहिने खुट्टामा अधिक गम्भीर चोट पुगेकाले घनश्याम अधिकारीको उन्नत चिकित्साको लागि वर्तमान आयुर्शुद्र अस्पतालको चिकित्सकले दिल्लीको एआइएमएसमा चाँडै भर्ना गराउने परामर्श दिएको छ भने अत्यन्तै दरिद्र परिवारका घनश्यामलाई दिल्लीमा उपचारका लागि तिनको परिवारका सदस्यहरू असमर्थ बनेका छन्। सधैँ आफ्नो जातिको हितको लागि प्रत्यक्ष अथवा परोक्ष रूपमा विभिन्न कामहरू गर्दै आएका उद्यमी युवक घनश्यामको चिकित्साको लागि तिनको परिवार यसरी असमर्थ बनेपछि निरुपाय परिवारले समाजका सबै हृदयवान व्यक्तिहरूलाई गोर्खालाइफ टिभी मार्फत आर्थिक सहयोगको गुहार लगाएको छ। साझा बिहान दुई बेला दुई छाक टार्न हम्मे हम्मे पर्ने उक्त दरिद्र परिवारमा यसरी अकस्मात कालो बादल छाएपछि सर्वस्व गुमाएर पनि निरुपाय बनेको परिवारलाई अब जनताको आर्थिक सहयोग सिवाय अन्य केही उपाय छैन। त्यसैले आउनुहोस् तपाईँ हामी सबै अलिकति सहयोगले घनश्यामले फेरि खुट्टा टेकेर हिँड्न सक्षम हुन्छन्। यदि आफूले पनि घनश्याम अधिकारीलाई आर्थिक सहयोग पुर्याउन चाहनुहुन्छ भने तिनको अमिन गाउँ शाखाको एसबिआई एकाउन्ट नम्बर 3234496823 र आइएफएससी कोड एसबिआइएन 0009201 मा सहयोग पुर्याउन सक्नुहुनेछ अथवा मोबाइल नम्बर 8822574613 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। एकाउन्ट नम्बर एसबिआई एकाउन्ट नम्बर 3234496823 र आइएफएससी कोड एसबिआइएन 0009201।